dan mirko di mana ni ni putar dengan suruh mana bos ni ni putar dengan kalangan apa ni putar ini ni mirko face kalangan bos ni mana sih ni cai jom apa ni jangan ni mana bos ni amru andi punya sih ni boris ni ramu potong kan bos ni putar ni mirko kalangan menteri ko face kalangan zaman boy ni mirko andi potong kan dah EU mana bos ni mana es tu bela kan ni bos ni bos ni amru sambung nanti ay कानून चाहिँ अरु देशमा जनतालाई सजिलो हुनका लागि कुनै काममा अप्ठ्यारो पर्यो भने सजिलो हुनका लागि कानून बनाइन्छ अरे हाम्रो मात्रै त्यसलाई अप्ठ्यारो पार्नका लागि कानून बनाइन्छ सबैभन्दा मानसिक चाहिँ यहीँबाट फरक कानून त तपाईलाई अप्ठ्यारो पर्छ भनेर राज्यले सजिलो बनाउनु बनाउने हो नि त तर हाम्रोमा चाहिँ के गरिन्छ भने कानून तपाईलाई पक्रिनका लागि बनाउनु कानून त्यस्तै आइरहेको छ र प्रदेशमा चाहिँ कानून आवश्यक छ भनेर जनतालाई आवश्यक छ भनेपछि प्रदेशको सम्बन्धित मन्त्रालयले कुरा उठाउँछ त्यस पछाडि उसले गएर कानुन मन्त्रालयमा भन्छ कि मेरो जनतालाई मेरो मन्त्रालय अन्तर्गत जनतालाई यो कानुन आवश्यक छ म कानुन बनाउँछु भन्छ त्यस पछाडि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले स्वीकृति दिन्छ ल तँलाई कानुन बनाउनु ठिक छ भन्छ उसले राय सहित ल्याउँछ राय सहित ल्याएपछि मुख्यमन्त्री कार्यालयमा पठाउँछ दुईटै मन्त्रालयको बाट यो मन्त्रालयले यसरी चाहिँ कानुन बनाउने आवश्यक ठानेकाले यो कानुन बनाउनका लागि उपयुक्त छ भन्ने निर्णय पाऊँ भनेर दिन्छ अनि मुख्यमन्त्री कार्यालयमा कानुन शाखै छ कानुन शाखाले ल यो ठिक छ भनेपछि त्यसले कानुन बनाउन सुरु गर्छ कानुन बनाउन सुरु गर्दा स्टेक होल्डर सबै कहाँ पुग्नुपर्छ एकदम त्यो लेखेकै छ त्यो मस्यौदामाथि छलफल हुनुपर्छ सबै थोक गर्नुपर्छ त्यति गरिसकेपछि के हुन्छ मस्यौदा फेरि आउँछ सम्बन्धित मन्त्रालयले बनाउँछ त्यसो गरी बनाएपछि कानुन मन्त्रालयमा गएर त्यसको चेक जाँच हुन्छ कानुन मन्त्रालयले यो ठिक छ भनेपछि क्याबिनेट जान्छ क्याबिनेटले यो ठिक छ भनेपछि कानुन मन्त्रालय जान्छ कानुन मन्त्रालय सम्बन्धित मन्त्रालयमा पठाएर सदनमा लगेर विधेयकका रूपमा पेस हुन्छ अब त्यो विधेयक पेस भइसकेपछि विधेयक प्रस्तुत हुन्छ विधेयक पेस भएपछि सबैलाई 72 घन्टाको टाइम दिनुपर्छ 72 घन्टा अगाडि पेस गरेर पेस गरेपछि सबै सांसदले पढ्छ पढिसकेपछि अनि पेस टेबल हुने भयो टेबल भइसकेपछि छलफल हुने भयो छलफल भएपछि के हुन्छ दफावार छलफल हुन्छ सैद्धान्तिक छलफल हुन्छ अब यो कानुनमा चाहिँ हामीलाई चित्त बुझेन भने विषयगत समितिमा पठाइन्छ त्यहाँ त समिति छ विषयगत समिति भनेको मिनी कानुन संसद हो त्यहाँ मिनी संसद हो त्यहाँ अझ गहन तरिकाले चाहिँ छलफल हुन्छ अनि त्यसले पास गरेपछि बल्ल यो चाहिँ कानुन बन्नका लागि योग्य छ भनेर हुँदो रहेछ भन्ने कुरा हामीले पनि प्रदेश सरकारलाई हामीले थाहा भएन त्यसले गर्दा हामीले पनि थाहा भएको थियौँ त्यसरी कानुन बन्छ बनेर आउँछ भन्ने थियो र अब यो प्रक्रिया त यहाँ पनि त्यही हो नि त अलिकति छोटो प्रक्रिया होला तर त्यही हो अब यसमा हामीले सबैभन्दा पहिला चाहिँ सबै साथीहरूलाई थाहा छ कुनै कुरा अग्लो छ अथवा होजो छ भनेर देखाउनका लागि अर्को कुरा सँगै राख्नुपर्छ फर्सी ठुलो छ भनेर देखाउनका लागि बच्चालाई छेउमा राख्नुपर्छ हामीले पढाइ पत्र त त्यही हो यो मान्छे अग्लो छ भनेर देखाउनु होजो मान्छे छेउमा राख्नुपर्छ उसको सिङ्गल खिच्यो भने त होजो अग्लो देखिँदै हामीले त कम्पेयर त जहिले गर्नुपर्छ नि त अझै हामीले के कम्पेयर गर्यो भन्दा यो गाउँका यो नगरपालिकामा बनाउँथ्यौँ भने हाम्रो नजिकै बनाउँछ के बनाउँदैछन् भन्ने यो हाम्रो चासोको पनि विषय हो त्यसरी हामीले के गर्यौँ भन्दा त्यही यो वृद्धापुर नगरपालिकाले कानुन बनाउँदैछ यो कानुन कस्तो रहेछ भन्दा सरस्वती हिजो उहाँले भनेपछि अब यो वास्तवमै र सबैभन्दा पहिला चाहिँ कानुन र नेपालको नेपाल राज्यको संविधानले के को ग्यारेन्टी गरेको छ भन्ने कुरा त हामी सबैलाई थाहा छ कि हामीलाई कुनै कुरामा रोक लाउन पाइँदैन है सञ्चार माध्यममा भनेर स्थानीय तहमा बन्ने कानुनले धर्ममा रोक लाग्छ बनाएर ठिक्क दिएको कानुन पनि त्यो लगेर शाखामा कर्मचारी कहाँ हुन्छ यी पत्रकार लेखेको कानुन हामीले मान्न हिँड्दैन यिनलाई के थाहा छ हामी पढेर आउने यिनीहरू जानु समाचार हो यो भनेर सबै बिगालेर अब अहिले हामी विषयगत समितिमा पठाएर त्यसलाई छलफल गराएर प्रक्रियामा हामी संशोधन गर्ने बसेका छौँ भनेपछि अब यहाँ त झन् के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन लोकसेवा पास गरेर आएको कर्मचारी सबैभन्दा ठुलो मै हो भनेर उनीहरूले एकदमै त्यसलाई त्योभन्दा पहिला हामी क्लियर के हुनु पर्यो भने हामीले प्रदेश सरकारमा नि विरोध गरेका थियौँ भने हामी कुनै पनि सरकारी नेतृत्वका व्यक्तिको मुनि गएर काम गर्ने मान्छे होइन हामी स्वतन्त्र संस्था हौँ हामी उनीहरूले खबरदारी गर्ने संस्था हौँ मेयर त्यसको संयोजक भएर तपाईँ सदस्य बन्नु भने के हुन्छ तपाईँ प्रेस सल्लाहकार भन्दा अर्थ त हुनु त्यसरी हामीले मूल कुरामै हामीले विरोध गर्नुपर्छ यो स्वतन्त्र मान्छे ल्याएर बना यो समिति नै गठन गर्नु भने यो क्षेत्रको विज्ञलाई ल्याएर बनाउनुपर्छ भन्ने प्रस्ताव गर्नु पऱ्यो कि